हिन्दू पाल्चोकका दिलबहादुर मगर विगत चार वर्षदेखि फेवातालमा गीत गाउँदै डुङ्गा चलाउँछन्। त्यसैले होला उनलाई धेरैले भाइरल दिलवाले दाई पनि भन्दा रहेछन्। चोली दिउला मखमलको साडी फाइबर, चोली दिउला मखमलको साडी फाइबर, फेवातालको सुन माया मै बुढो डाइबर, माझी दाई पोखरा फेवातालको। डुङ्गामा सवार गर्ने यात्रुहरूलाई उनको गीत अति नै मनपर्दो होला, उनलाई बक्सिस पनि दिँदा रहेछन्। गेस्टहरू आउँदाखेरि हजुर गेस्टलाई चाहिँ गीत गाएर खुसी बनाएर हिँड्छु हजुर मैले, अनि गेस्टहरूले खुसी भयो भने कहिलेकाहीँ टिप्स पनि दिनुहुन्छ। यो गीत गाएरै मैले चाहिँ नि लास्टसम्म गीत गाएरै नै मर्छु होला भन्ने जस्तो लागिरहेको छ हजुर मलाई। चिन्ता गर्छ छोरा र छोरीले, दुःख पक्ष मेरी बुढीले, कर्म रहेछ यस्तै हरेको। मलाई मेरो श्रीमतीले अब पुँजी पर्ने व्यापार नगर्नु बुढा, मलाई यति पाल्नुहुन्छ भने हजुरले चाहिँ पुँजी नपर्ने काम गर्नु भन्नु थाले। पीडाहरू पनि पोख्नुभयो थोरै गीतहरूमा, होइन अलिकति भनिदिनुहोस् न पारिवारिक पीडा के कसरी हुन पुग्यो? अब पारिवारिक पीडाहरू चाहिँ हजुर खासै भन्नुपर्दाखेरि मेरो आफू व्यस्त पोखरा फेवातालमा डुङ्गा चलाउँछन् भने श्रीमती फेवातालको किनारमा बसी पानी बेच्दिरहेछन्। के गर्न पाएँ भन्ने खालको के दोखाहरू? अब मैले चाहिँ हजुर मेरो इन्द्रेणी जानलाई पोहोरदेखि टार्गेट हजुर हजुर, अनि अहिले चाहिँ मैले जुन भेट्नुपर्ने मान्छेहरू करिब करिब भेटेँ यहाँ है। ए सम्झनाको पियारी हौली, पियारी हौली, सँगै खाउली मै सँगै बसौली, फुलमा भमरा। दोहोरी कति गाउनुहुन्छ त केटी मान्छेहरूसँग? तपाईँ गाउँछु हजुर, गाउँछु। गाउनुहुन्छ? दोहोरी गाउँदाखेरि हार्नुहुन्छ कि जित्नुहुन्छ तपाईँले? अब मेरै ठाउँतिर त हजुर अहिलेसम्म म हारेर कहिले हिँडेको थिएन है। दाई नमस्ते, स्वागत छ। नमस्कार हजुर, नमस्कार। दाईको नाम के हो हजुर भनिदिनुहोस्? मेरो नाम हजुर दिलबहादुर मगर हो। मेरो चाहिँ हजुर यो टिकटक आइडीमा चाहिँ बैरागी दिलवाले भनेर पनि चिनिन्छ हजुर। टिकटक पनि चलाउनुहुन्छ तपाईँले? चलाउँछु। टिकटकमा के राख्नुहुन्छ? बैरागी दिलवाले। के राख्नुहुन्छ भिडियोहरू? ए भिडियोहरू मेरो हजुर टिकटकमा छ, नाचेको पनि छ हजुर, आफूले गाएको शब्द, आफूले गाएको शब्द पनि छ, कमेडी पनि छ हजुर, अनि अरू मादल बजाएर गीत गाएकोहरू पनि छ हजुर, धेरै छ हजुर। आफ्नै शब्दहरूमा धेरै जति आफ्नै शब्दहरूमा बजाएको छ। तपाईँले गीत बनाउनुहुन्छ, गाउनुहुन्छ आफ्नै सोचमा पनि होइन हजुर? के गर्नुहुन्छ दाइ? तपाईँको घर चाहिँ पहिला घर कहाँ? घर चाहिँ हजुर मेरो सिन्धुली जिल्ला हो, सोलपा गाविस, अहिले चाहिँ फिक्कल गाउँपालिका भन्ने भएको छ हजुर, पहिला चाहिँ सोलपा गाविस भन्थ्यो। कति वर्ष भयो काठमाडौँ आउनुभएको, के सरी यो पोखरा आउनुभएको? यहाँ आएको चाहिँ हजुर अहिले चार वर्ष लाग्यो हजुर पुरा भयो भनौँ न। योभन्दा पहिला के गर्नुहुन्थ्यो दाइले? योभन्दा अगाडि चाहिँ म उता बिजनेस व्यापार गर्थेँ हजुर। के को व्यापार गर्नुहुन्थ्यो? व्यापार बिजनेस छोडेर अहिले चाहिँ यो बोट चाहिँ डुङ्गा चलाउँदै हुनुहुन्छ हजुर? हजुर हजुर, अहिले चाहिँ म डुङ्गा चलाएको चाहिँ चार वर्ष, यो पोखरा आएपछि डुङ्गा चलाउनु थालेको हजुर। योभन्दा पहिला त चलाउनु भएको थिएन? पहिला चलाएको थिएन हजुर। अनि खास यहाँ पोखरामा चाहिँ के गर्छु भनेर आउनुभयो? म खासै पोखरामा हजुर यही नै गर्छु भनेर वहीँबाट सम्पर्क भएरै आएको, जुन गाउँको चाहिँ नि अघि इन्टरभ्यू दिनुभएको हाम्रो यो भतिजो केटो पर्छ, उहाँहरू चाहिँ पहिला आएर डुङ्गा चलाउँथे, अनि लो काका तपाईँले व्यापारले घाटा भयो, यता आएर चाहिँ डुङ्गा सुङ्गा चलाउनु, यहाँ राम्रो कमाइ हुन्छ भनेर चाहिँ यहाँ भतिजाहरूले भने, अनि त्यही आफ्नै गाउँकै साथीहरूको चाहिँ नि कन्ट्याक्टबाटै आएको हजुर। कस्तो हुँदो रहेछ डुङ्गा चलाउँदाखेरि कमाइ धमाइका कुराहरू पनि हुन्छ नि त? ठिकै छ हजुर, अहिलेसम्म यो लकडाउनदेखि यता चाहिँ अलिक कमाइमा धोका भयो हाम्रो, त्योभन्दा चाहिँ अगाडि धेरै राम्रो थियो हजुर। त्यहाँदेखि यता चाहिँ लाखरङ खानलाई पुग्छ हजुर, जे भयो भने लाखरङ लुखरुङ छोराहरू पढाउनु यताउता, अब अलि करिब करिब अहिले कान्छो छोरोले चाहिँ अलिक पढाइमा अलिक पुरा भयो भनौँ न, या चाहिँ क्लियर भयो अब त्यसलाई। दाइले त यहाँ तपाईँका साथी सङ्गीहरूले अथवा फेवातालका वरिपरि नेरीफेरीमा बस्नेहरूले तपाईँले त गाउने दाई पनि भन्दा रहेछन् नि? हजुर हजुर, यहाँ मलाई किन त्यसरी तपाईँले के डुङ्गा चलाउँदाखेरि गाएरै चलाउनुहुन्छ कि? गाएरै चलाउँछु म, गेस्टहरू आउँदाखेरि हजुर गेस्टलाई चाहिँ गीत गाएर खुसी बनाएर हिँड्छु हजुर मैले, अनि गेस्टहरूले खुसी भयो भने कहिलेकाहीँ टिप्स पनि दिनुहुन्छ। ए ल हजुरको चाहिँ हामी जहिले पनि सम्झिराख्छौँ, हजुरको चाहिँ भिडियो सिडियो हामी सर्च गरेर पनि हेर्छौँ, भनेर कोही खिचेर लगेर हजुरकोमा पठाइदिन्छु, हामी सर्च गरेर भिडियोमा हालिदिन्छु, युट्युबमा हालिदिन्छु पनि भन्नुहुन्छ हजुर, कसैले हाली पनि राख्नु भएको छ हजुर, अनि त्यस्तो रमाइलो गरेर म डुङ्गा चलाउँछु कि हजुर हजुर। दाइ एउटा गीत जाओस् न त ल, मजाको एउटा फेवातालमाथि बसेर होइन डुङ्गा चलाउँदै गर्दा, डुङ्गामाथि कुराकानी गर्दै गर्दा एउटा गीत पनि जाओस्। ए हुन्छ हजुर, हुन्छ ल।
माझी दाई पोखरा फेवाताल को लाऊ माया साँचै को नलाम हो ख्याल ख्याल को चोली दिउला मखमल को साड़ी फाई बर चोली दिउला मखमल को साड़ी फाई बर फेवाताल को सुन माया मई बुढ़ो डाइबर माझी दाई पोखरा फेवाताल को लाऊ माया साँचै को नलाम हो ख्याल ख्याल को माझी दाई पोखरा फेवाताल को लाऊ माया साँचै को नलाम हो ख्याल ख्याल को परिवार हजुर भन्नुस् भन्नु यता पर अन्नपूर्ण त्यता धौलागिरी यता पर अन्नपूर्ण त्यता धौलागिरी माछा पुछ्रे हेर्दाखेरि आउँ आउँ लाग्यो फेरि माझी दाई पोखरा फेवाताल को लाऊ माया साँचै को नलाम हो ख्याल ख्याल को माझी दाई पोखरा फेवाताल को लाऊ माया साँचै को नलाम हो ख्याल ख्याल को अनि परिवारसँगै बस्नुहुन्छ पोखरा परिवारसँगै हजुर छोरी र एउटी छोरी एउटा छोरो अनि बुढी म कान्छा छोरा चाहिँ उहाँ उदयपुर जिल्लामा छ हजुर हजुर मेरो पाँचजना परिवार हो आमा बुवा चाहिँ सिन्धुली नै हो हजुर आफ्नै जन्म थर छोड्नु भएको छैन आमा बुवाले हामी पनि पछि फर्किन्छौँ होला केही कमाएर छोराछोरी पढाउनुको निमित्त चाहिँ हामी यसरी पढ्दैछौँ हजुर कतिको कमाइ कस्तो हुँदो रहेछ दाइ ढुङ्गा चलाउँदा खासै त छैन हजुर यसो दिनमा छ सात सय हजारसम्म बाह्र सयसम्म हुन्छ भनौँ न कहिले काहीँ घटी पनि हुन्छ कहिले काहीँ बढी पनि हुन्छ हुनु त श्रीमती के गर्नुहुन्छ हजुर यसो फुटपाथमा त्यहाँ पानीहरू बेच्छ हजुर बराईघाटमा हजुर फेवातालको बराईघाटमा यसो पानी काँक्राहरू बेच्छ भन्नु होस् काँक्राहरू यसो उसलाई खानालाई उसले पनि कमाउँछ धेरै थोरै मैले पनि जीवनमा हुन्छ नि त मान्छेको उमेर बढ्दै गए पनि यस्तो गर्न पाए हुन्थ्यो भनेर अन्तिम सास फेर्दासम्म पनि एउटा उसले लक्ष्य प्राप्ति नगर्दासम्म हुन्छ नि त एउटा धोका हुन्छ अरे क्या यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ अरे दाइसँग पनि त्यस्ता केही इच्छाहरू छ कि त्यो धन्दन छ हजुर मसँग अब मैले जुन पहिला गरेको कार्यहरू चाहिँ मेरो विफल भयो हजुर हजुर पहिला म पहिला चाहिँ मलाई हजुर उदयपुर जिल्लाको घुर्मी भन्ने ठाउँमा ठेकदार पुलामी ठेकदार भनेर चिनिएको थियो र अनि पुलामी साहु भनेर चिनिएको थियो है र मैले एउटा नाम त्यहाँ कहले पनि सकेको थिएँ हजुर मैले त्यो लास्टमा व्यापारले धोका दिएर गाडीले धोका दिएर म अहिले रोडपट्टिमा झरेँ हजुर अब मैले त्यो पक्ष व्यापारतिर चाहिँ म अहिले नफर्कौँ होला जस्तो लागिरहेको छ मैले मर्ने बेलासम्म हजुर यो गीत गाएरै मैले चाहिँ नि लास्टसम्म गीत गाएरै नै मर्छु होला भन्ने जस्तो लागिरहेको छ हजुर मलाई गीत गाउनु चाहिँ अति नै तपाईँको चाहना हजुर हजुर होइन हजुर गीत रेकर्ड गर्नु भएको छ छैन गीत रेकर्ड गरेको छैन हजुर अब गर्ने चाहिँ मेरो सुरु के अरे इच्छा छ के गर्नुहुन्छ हजुरले अरू गीतहरू रे शब्द कोर्ने पनि गर्नुहुन्छ हजुर शब्दहरू त म बनाउनु सकिन्छ हजुर हजुर अब करिब करिब मैले आफै शब्दहरू बनाएर पनि गीत गाएको छु यस्तो टिकटकहरूमा है अब साथीहरूलाई जुन अहिले पनि मैले जुन माझी दाई पोखरा फेवाताल भन्ने गीतमा पनि हजुरको मेरै शब्दहरू हो है लय त अब अर्काकै हुन्छ शब्द त मेरै हो है त्यो त गायिकाले बनाएको शब्द होइन अनि म प्रायः गरी आफ्नै शब्दमा गाउँछु हजुर एउटा कुनै त्यस्तो छ भनेदेखि तपाईँका जीवनीसँग मेल खाने कुराहरू के कोर्नु भएको छ भनेदेखि यसो गाइदिनु न हुन्छ हजुर हुन्छ म गाइदिन्छु ल ल के गर्यो र कर्म र धर्मले दुःख पायो अभागी कर्मले कर्म रहेछ यस्तै हरेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको काम नगर्या केही पनि छैन जे गरे नि भाग्यले साथ दिएन कर्म रहेछ यस्तै हरेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको जन्म लिए अपाङ्ग भएर बाँच्नु पर्यो पिर बेथा सएर
कर्म रहेछ यस्तै हरेको कसरी हेर्नु खै अरूका सुख आफ्नो सधैँ दुःख परेको कसरी हेर्नु खै अरूका सुख आफ्नो सधैँ दुःख परेको चिन्ता गर्छ छोरा र छोरीले दुःख पक्ष यी मेरी बुढीले कर्म रहेछ यस्तै हरेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको कसरी हेर्नु खै अरूको सुख आफ्नो सधैँ दुःख परेको लुकेको कर्म देख्नलाई पाउँथ्यो कि म दुखीलाई कसैले हेर्थ्यो कि कर्म रहेछ यस्तै हरेको कसरी हेर्नु खै अरूलाई सुख मलाई चाहिँ दुःख परेको मलाई चाहिँ दुःख परेको थ्याङ्क यू नमस्कार। यो गीतका शब्दहरू त तपाईँले बनाए भन्नुभयो आफ्नै जिन्दगीसँग मेल खाने कुराहरू हुन् कि हो खास हजुर मेल खाने हजुर यो मैले भएका कुराहरू हुन् जस्तै मैले गीतको शब्द नगरे काम त केही पनि छैन भनेर मैले भने नि हजुर काम पनि मैले त्यस्तै नै गरेँ हजुर एउटा मैले गर्न बाँकी भनेको हजुर सुन पसल भाँडा पसल मोबाइल पसल दुई तिनवटा पसल मात्रै बाँकी छ हजुर मैले है हजुर अरू सबै भ्याएको यस्तो राँगा भैँसी चाहिँ बङ्गुर खसी काठमाडौँ लाने कुखुरा मासु पसल राँगा मासु पसल भैँसी मासु पसल जुन तातो पानी बाह्र विषय गरेर कपडा पनि ल्याएर बेचियो है यस्तो बदल कपाडीहरू नुन तेल मट्टी तेल फलाम इत्यादि नै गरिसकेँ हजुर मैले होटल सोटल सबै नै गरिसकेँ हजुर अनि लास्टमा गएर चाहिँ मैले धेरै व्यापारहरूमा पनि धोका भयो हजुर गाडी दुईवटा हजुर मेरो ती गाडी पनि सबै अब मान्छे मार्ने के गर्ने भनेर त्यो पनि मैले सस्तो सस्तो मूल्यमा बेच्दिएँ हजुर अनि त्यो भएर चाहिँ अहिले यो पोखरातलमा मैले मलाई मेरो श्रीमतीले अब पुँजी पर्ने व्यापार नगर्नु बुढा मलाई यति पाल्नुहुन्छ भने हजुरले चाहिँ पुँजी नपर्ने काम गर्नु भन्नु थालेँ अनि मैले पनि हो नि त बुढीहरूको पनि कुरा सुन्नुपर्छ अब उन बिचरा ऊ पनि एउटा जिन्दगीभरिको जीवनसाथी भनेर आएको होइन उसको पनि कुरा किन नसुने त भनेर मैले हजुर अहिले पुँजी पर्ने व्यापार अहिले मैले गरेको छैन हजुर उसले यसो काचाखुचुक गर्छ म ढुङ्गा चलाएर चाहिँ नि नपुगे बेलामा लै बुढी व्यापारलाई पुगेन भने भन् दुई चार पैसा दिन्छु म गर भन्छु यसो तर पनि उसैले पनि कमाउँछ यताउता गरेर हजुर मैले व्यापार चाहिँ अब चाहिँ मैले चाहिँ पुँजी पर्ने व्यापार चाहिँ मलाई मेरो बुढीले नै गर्नु दिँदैन हजुर मलाई यो गीतमा भन्नुभयो कि अपाङ्ग भएर जन्म लिए कि भनेर पहिला नै अपाङ्गै छु हजुर म अपाङ्ग भत्ता पनि खान्छु हजुर पहिलादेखि नै जन्मदेखि नै हजुर मेरो खास के भएको हो दाइ कस्तो खास गर्वमा हावा लागेको भन्ने चाहिँ गर्नुभएको छ आमा बुवाले है मेरो अलिक त घुँडादेखि उँदो चाहिँ सुकेको छ ए हजुर घुँडादेखि उँदो दुइटै सुकेको छ अनि मैले वृद्ध के अरे अपाङ्ग भत्ता पनि खान्छु हजुर मैले अहिले महिनाको 2100 पुगेको छ हजुर अपाङ्ग भत्ता अनि जुन पारिवारिक पीडाहरू पनि पुग्नुभयो थोरै गीतहरूमा होइन अलिकति भनिदिनुहोस् न पारिवारिक पीडा के कसरी हुन पुग्यो अब पारिवारिक पीडाहरू चाहिँ हजुर खासै भन्नुपर्दाखेरि मेरो जुन मैले एउटै मात्रै यस्तो ठेकदार काम गरेर व्यापार काम गरेर हजुर मैले उदयपुरको घुर्मी भन्ने जग्गा ठाउँमा चाहिँ घडेरी मैले सातवटा चार रुपनी घडेरी जोडेकोमा हजुर मैले तिन रुपटी त मैले सकेँ त्यति सक्दा पनि अझै ऋण तिर्न बाँकी रह्यो अब एक रुप पनि छ हजुर अब त्यो चाहिँ अलिकता नचलाउँ भनेको अहिले गर्दै लाँदाखेरि हजुरको दुनियाँ दुनियाँ व्यापारमा घाटा गाडी पल्टिने मान्छे मर्ने हजुर सरकारी मुद्दा लाग्यो है ड्राइभरले चाहिँ नि हजुरको जुन लाइसेन्स मैले गाडी ड्राइभरलाई गाडी दिँदा चाहिँ नि लाइसेन्स खोज्छ साहुले होइन मैले लाइसेन्स खोज्दा लाइसेन्स मेरो छ अङ्कल रिन्यु गर्नु लगेको छ मैले रिन्यु गरेँ 15 दिनमा रिन्यु गरेर आउँछु भन्दा चाहिँ अब गाडी त्यो 15 दिनभन्दा अगाडि नै गाडी पल्ट्यो हेर्नुहोस् गाडी पल्ट्यो भने मान्छे मारेपछि त मैले पक्रेर लग्यो ड्राइभरलाई लगेपछि त लाइसेन्स खोज्छ लाइसेन्स त रहँदै रहन्छ तपाईँको के को रिन्यु गर्नु लानु होइन रहेनछ अनि त्यसो भएपछि तपाईँको मलाई पो कृत्य मुद्दा हेर्नुहोस् है हजुर लाइसेन्स पनि किन ड्राइभरलाई दियो गाडी मैले मुद्दा हारेँ बा हजुर मेरो 3 वर्ष जेल थियो मलाई तर मैले मुद्दा जितेँ
म दाजुतिर जे पनि दुःख सुख मैले गरिखानु पाएको छ हजुर। अनि त्यस्तो त्यस्तो घटनाहरू भोगेर हिँडेको हजुर। मसँग धेरै पीडाहरू थिए, मैले त्यतिकै गीत त बनाइनँ है। त्यस्तो त्यस्तो छ। के छ तपाईँको धोका, अब गीत गाएर कुनै ठाउँमा गएर गीत गाउनु पाएँ अथवा के गर्न पाएँ भन्ने खालको के धोकाहरू? अब मैले चाहिँ हजुर मेरो इन्द्रयणी जानलाई पोहोरदेखि टार्गेट हजुर हजुर। अनि अहिले चाहिँ मैले जुन भेट्नुपर्ने मान्छेहरू करिब करिब भेटेँ यहाँ है, भेटेर चाहिँ लाने पनि भइसकेको छ। आउनुहोस्, उहाँहरूको मेजोरिटी मिलाएर आउनुहोस् भन्ने कुरोहरू भएको छ। अब पहिला यसै गरिकन भाइरल हुँदै जाउँ, अब पहिल्यै त जान्ने त कोही पनि हुँदैन है, कोही पनि हुँदैन। अब यसरी गर्दै गर्दै जाँदाखेरि केही गर्न सकिन्छ होला, यसो भिजुअल सिजुअल पनि बनाइन्छ होला पछि आफैले भन्ने पनि सुरु छ हजुर। ठिक छ, तपाईँको इच्छा आकाङ्क्षाहरू पनि पुरा हुँदै जाउँ। अन्तिममा छौँ, एउटा गीत गाइदिनुहोस्। हुन्छ हजुर। फुलमा भमरा आउँदै गर निर्माया माया नमारा, ए सम्झनाको पियारी हौली पियारी हौली, सँगै खाउली मै सँगै बसौली, फुलमा भमरा आउँदै गर निर्माया माया नमारा, आउँदै गर निर्माया माया नमारा। दोहोरी कति गाउनुहुन्छ त केटी मान्छेहरूसँग तपाईँ? गाउँछु हजुर, गाउँछु। गाउनुहुन्छ? अब दोहोरी गाउँदाखेरि हार्नुहुन्छ कि जित्नुहुन्छ तपाईँले? अब मेरै ठाउँतिर त हजुर अहिलेसम्म म हारेर कहिले हिँडेको थिएन है। अब मैले अब प्रष्ट गायिकाहरूसँग त अहिले सक्दिनँ होला है। त्यो गाउँको लाखरान लुखरुनलाई त म जहिले पनि जित्थेँ हजुर। जित्ने नि त्यसरी लाग्नु जहिले पनि हजुर। शब्द बिग्रिएला तर मेरो यस्तो नचाहिँदो अपशब्दहरू जाँदैन, राम्रै शब्द त्यहाँ नमिल्ला होइन। अपशब्दहरू म कहिले प्रयोग गर्दिनँ हजुर, म सही शब्दै प्रयोग गर्छु हजुर। र उतातिर चाहिँ मैले चाहिँ गीतमा मादलमा नाचमा चाहिँ हजुर मेरो ठाउँमा मलाई जित्ने कोही पनि थिएन हजुर है हजुर। ल हुन्छ दाइ, यो कुराकानी गरिदिनु भयो आज रमाइलो पल, तपाईँले यो ढुङ्गामाथि चढाएर हामीलाई यसरी सवार ढुङ्गामाथि सवार गराइदिनु भयो अनि यति मिठो कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। समय संवाद अनि हरेक सबै कुराहरूको लागि यहाँले धेरै धेरै धन्यवाद दाइ हजुर। ओके, थ्याङ्क यू हजुर, नमस्कार।